राज्यले सबैतिर उदाहरणै राज्यले कहीँ पनि चाहिँ अब के भन्छ नगदी चाहिँ यो र पनि फेरि हामी यही राज्यका नागरिक छौँ र राष्ट्रिय समस्या पनि हो चाहिँ यहाँबाट लगेको फोनले विद्यार्थीहरूले पठन पाठन गर्न पाउनुपर्छ। त्यसलाई शिक्षाको व्यवस्था गर्दै भनेर जुन किसिमले आन्दोलन गर्नुभयो त्यसको उहाँहरूले जुन जति दरबन्दी माग्नुभएको थियो त्यति दरबन्दी काठमाडौँ महानगरपालिकाले फुलफिल गर्ने गरेपछि सहमति गरेको छ। त्यसभित्र पेटबोलीमा केही केही उहाँहरूका फेरि अन्य जनप्रतिनिधिहरू र नेताहरूको पनि केही मागहरू थिए, त्यो मागलाई पनि हामीले एड्रेस गरेका छौँ, सम्बोधन गरेका छौँ। उहाँहरूले भनिरहेको छ यो हुन्छ कि हुँदैन, त्यो हाम्रो मेयरले प्रतिबद्धता जाहेर गर्नुभएको छ। जति उहाँले वचनबद्धता पुरा गर्नुपर्छ, मागहरू सम्बोधन गर्छ, त्यो 100% लागू हुन्छ। काठमाडौँ महानगरपालिका त्यसमा विश्वस्त दिलाउन चाहन्छ। र बाँकी सवालमा अब त्यहाँको व्यवस्थापन गर्ने विषयमा, त्यहाँको फोहोर क्यापिङ गर्ने भयो, बञ्चरे डाँडा जाने सवालमा पनि उहाँहरूसितै बसेर छलफल गरेर कसरी राम्रो बनाउँछ त्यहाँको वातावरण र ल्यान्डफिल साइड बञ्चरे डाँडामा हामी निकट भविष्यमा जाँदाखेरि त्यहाँ फोहोर फाल्दा पनि कसरी व्यवस्थापन गर्ने र त्यहाँको प्रभावित एरियालाई पनि सम्बोधन गर्ने विषयमा पनि यथोचित हामीले गरेका छौँ। त्यसकारण अब भोलिका दिनबाट यो समस्याहरूलाई समस्या रहन्छ भन्ने छैन, आज सहमति गरेका छ, फोहोर जान पनि सुरु गरेका छ। भोलिका दिनबाट यसलाई निरन्तरता प्रदान गर्ने हिसाबले हाम्रो तपाईँको कागती गाउँ लगायत त्यो ककनी गाउँपालिकाको त्यो प्रभावित वडामा योजनै परेको छ र भोलिको दिनमा सडकहरूको कुरा पनि ल्याउनु भएको रहेछ। तपाईँको अब इन्टिग्रेटेड रूपमा होइन, अब रिङ रोड बनाउने भन्नुभएको छ, त्यसलाई नेपाल सरकारसित हामी बसेर छलफल गरौँ। हाम्रो काठमाडौँ महानगरपालिका मात्र होइन, त्यहाँको जनप्रतिनिधिहरू भयो, त्यहाँको नेताहरू भएको उपस्थितिमा संयुक्त रूपमा गइसकेर सरकारलाई भन्ने हो भने, सरकार मन्त्रालयलाई भन्ने हो भने त उहाँहरूले निर्णय गर्न त सक्दैन। त्यसै अन्त विकास निर्माण हुन्छ भने त्यहाँ किन हुँदैन भन्ने कुरामा एकदम सहमति भएको छ र त्यही अनुसार जाने विषयले उहाँहरूले प्राथमिकता पाउनु भएको छ। जति कुराहरू यहाँ सम्बोधन भएको छ त्योभन्दा पनि बढी कुराहरू हामीहरूले एड्रेस जानुपर्ने हुन्छ र त्यो फोहोर वातावरणलाई अब तपाईँको शुद्धिकरण जाने वातावरणलाई कसरी राम्रो बनाउने भन्ने हिसाबको चिन्ता र चासोको विषयमा राज्य आफै पनि ध्यान आकर्षण भएको छ र समग्र 18वटा नगरपालिकाको कुरो पनि आएको छ। त्यसमा यसलाई महानगरपालिकाले प्रतिनिधित्व गरिरहँदाखेरि 18 नगरपालिका गरिँदाखेरि उहाँबाट अरू नगरपालिकाको के कसो भन्दा पनि सम्पूर्ण जिम्मेवारी महानगरपालिकाले लिएको हुनाले त्यो जिम्मेवारी पुरा गर्नलाई काठमाडौँ महानगरपालिका हरमग्दुर प्रयत्न छ, सहमति छ, त्यही अनुसार अगाडि बढ्ने तयारी